So guys, we are back with another video. त्यसपछि आज चाहिँ हामी एक्सरसाइज 12.2 को यो सर्ट क्वेसनहरु यसो डिस्कस गर्नेवाला छौं। पुरै डिस्कस गरिदिन्छु मैले, त्यो भएर हजुरहरुले चिन्ता गर्नु पर्दैन। ल अरु केही टाइम वेस्ट नगरिकिन सुरु गरिहालौं भिडियोसँग। त्यसपछि अब यहाँ माथिको र यहाँको सबै सेम भएकाले मैले यहाँसम्म गर्दिनेवाला छैन। यदि हजुरहरुलाई गर्न आउँदैन भने यहाँबाट यसो हेरेर गर्न सक्नुहुन्छ। अब कति भयो खै, यता पेज नम्बर 252 मा यसो 252 पनि हैन रहेछ। कति हो 249 यहाँको हेरेर हजुरहरुले बुझ्न सक्नुहुन्छ युनिट भेक्टरको बारेमा है। त्यही भएर अब यो चाहिँ मैले किन नगरेको भन्दाखेरि चाहिँ यहाँ यहीसँग रिलेटेड छ। यही सर्ट क्वेसन भेरी सर्ट क्वेसनसँग रिलेटेड भएकोले त्यसपछि यहाँ भेरी सर्ट क्वेसन हजुरलाई गर्न आउँछ भने सर्ट क्वेसनबाट यिनीहरु गर्न पर्दैन, यतिकै सजिलै छ यिनीहरु। त्यही भएर म डाइरेक्ट यही जान्छु। ल अब सुरुमा क्वेसन हेरौँ है त। सुरुमा 7 नम्बर छ। 7 नम्बर इन द एडजोइन्ट फिगर यही प्यारलल बेसी अब यही फिगरलाई डिस्क्राइब गरे हो। हामी फिगरलाई राम्रोसँग हेरौँ। फ्ल्यास अन गरौँ न त। हाम्रो यहाँ सुरुमा चाहिँ ए नम्बर छ। ए नम्बरमा के भने हुन्छ भन्दाखेरि चाहिँ राइट अ भेक्टर प्यारलल एन्ड इक्वल टु एबी भेक्टर। एबी भेक्टर भनेको चाहिँ यहाँबाट यहाँसम्म आएको, यसको डाइरेक्सन थाहा पाउनुपर्छ हामीले। यसरी आउँदाखेरि चाहिँ यसको इक्वल र प्यारलल कुन देखिन्छ, यो देखिन्छ नि, डीसी देखिन्छ, जुन चाहिँ यसको लेन्थ पनि इक्वल हुन्छ र अनि यसको डाइरेक्सन डीसी। सीडी लेख्न मिल्दैन, सीडी त माथि गयो, त्यो डीसी लेख्नुपर्छ जो चाहिँ तल आइरहेछ। त्यो अनि यसको आन्सर चाहिँ डीसी भेक्टर लेख्नुपर्छ। डीसी भेक्टर चाहिँ यसको आन्सर भयो। व्हिच भेक्टर इज इक्वल टु बीडी भेक्टर। बीडी भेक्टर हामीले यसो हेर्यो नि, बीडी यहाँबाट यस्तो गरेर गइरहा, यस्तो गरेर माथितिर गइरहा, माथितिर पोइन्ट गरिरहा। अनि त्यसपछि यसको बीडी भेक्टरसँग इक्वल र प्यारलल इक्वल मात्र हैन, इक्वल भएको चाहिँ यही हो सीई भेक्टर। सीई भेक्टर चाहिँ ईसी लेख्न मिल्दैन, सीई नै लेख्नुपर्छ, नत्र डाइरेक्सन के अरे नेगेटिभ हुन्छ। सीई भेक्टर लेख्यो भने चाहिँ बीडी भेक्टरसम्म के अरे इक्वल हुन्छ। त्यसै राइट टु भेक्टर विच आर इक्वल टु, सरी यहाँ डिस्टर्बेन्स भयो अलिअलि, फेरि कन्टिन्यू गरौँ। राइट टु भेक्टर्स विच आर इक्वल टु बीसी भेक्टर। बीसी भेक्टरसँग इक्वल भएको चाहिँ कुन कुन होला त। त्यसपछि हामी हेरौँ इक्वल टु बीसी भेक्टर भनेपछि त यो चाहिँ प्यारेललोग्राम हो। एबीसीडी यस्तो गरेर बनेछ नि। एकछिन यो कपी खोलौँ। यहाँ के छ के भनेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो फिगरमा चाहिँ यसलाई छुट्याइदिउँ, यो माथिको इग्नोर गरिदिनु होला। त्यही भएर चाहिँ यहाँ चाहिँ एउटा यस्तो गरेर ए ल धेरै लामो भएछ, त्यो पनि ठिकै छ। ल हेर मेरो फिगर। त्यसपछि यहाँबाट यस्तो स्विटर ल धेरै नै भयो क्या, त्यो पनि ठिकै छ आफ्नो के अरे। त्यसपछि हामीले यसो गरेर हेऱ्यो भने एबीसीडी यहाँ चाहिँ ए, यो बी, यो सी, यो डी, त्यसपछि अर्को के छ यहाँ बी, यो डी, यो सी, यो के हो ई हो। ल ई लेखियो। त्यसै यिनीहरू चाहिँ दुईटा प्यारेलेलोग्राम हो। प्यारेलेलोग्रामको प्रोपर्टी चाहिँ एउटा प्यारेलल र इक्वल हुन्छ, अपोजिट साइड प्यारेलल र इक्वल हुन्छ भनेपछि यो बीसी भेक्टरसँग चाहिँ हामीलाई के गर्न हो, बीसी भेक्टरसँग इक्वल हेर्न हो भनेपछि चाहिँ एडी त नो डाउट डिए लेख्न मिल्दैन, किनभने डिरेक्सन उल्टो हुन्छ। बीसी भनेको चाहिँ यताबाट यता गइरह, अनि डिए लेख्यो भने चाहिँ यताबाट उता जान्छ नि त, त्यो भएर यसको डिरेक्सन उल्टो हुने भयो। त्यही भएर मिल्दैन, एडी नै लेख्नुपर्छ। एडी भेक्टर एउटा चाहिँ एडी भेक्टर चाहिँ इक्वल हुने भयो बीसीसँग। त्यसपछि अर्को चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ यो र यो पनि प्यारललै देखा भनेपछि प्यारलल र इक्वल, यो पनि प्यारेलेलोग्राम हो नि त बीसी है।
बीसी र डिई बीसी र डिई प्यारेललोग्रामको दुईटा अपोजिट साइड हो जुन चाहिँ प्यारेलल र इक्वल हुन्छ। भनेपछि एडी र के हो यो डिई भेक्टर चाहिँ यसको एन्सर भयो। यसरी बुझ्न सकिन्छ। यदि हजुरहरूले यो इडी लेख्नुभयो भने चाहिँ मिस्टेक हो, त्यो कहिले नगर्नुहोस्। जसरी प्याटर्नमा देखा बीसी देखा भने डिई लेख्नुहोस्, सिबी देखा भने इडी लेख्नुहोस्। यही हो। त्यसपछि ल अर्कोमा जाऊँ। राइट टु भेक्टर विच आर नेगेटिभ अफ बीसी। नेगेटिभ अफ बीसी मैले हजुरलाई भनिसकेँ, डिरेक्सन उल्टो भयो भने के अरे बीसी देखा अनि डिए लेख्यो भने नेगेटिभ हुन्छ, नेगेटिभ हुन्छ डिरेक्सन। भनेपछि नेगेटिभ अफ बीसी भनेर दियो भने डिए भेक्टर कमा त्यसपछि यसको के छ इडी भेक्टर। यही हो यसको एन्सर। डिरेक्सनले गर्दाखेरि नेगेटिभ र पोजिटिभ हुन्छ। यो भेटाउँ भने हजुरहरूको जिन्दगी नै सजिलो। ल भनिदिइसकेको छु मैले। भेक्टर त यतिकै बुझ्यो। राइट टु पेयर्स लाइक प्यारेलल भेक्टर्स अफ लाइक प्यारेलल भेक्टर्स। ल पेयर्स अफ लाइक प्यारेलल भेक्टर्स छ नि, यो पेयर्स चाहिँ अब हामीहरूले यहाँ केही गाह्रो कुरा छैन, जस्ट पेयर्स होइन, भेक्टरहरूको पेयरहरू भनिदिने यार प्यारेललोग्रामको होइन। यहाँ हेर्नुभयो भने हजुरहरूको चाहिँ यहाँ तिनवटा एरो देख, यहाँ पनि तिनवटा एरो देख, यो र यो प्यारेलल भयो। त्यसपछि यहाँ एउटा एरो देख, यहाँ एउटा एरो देख, यो प्यारेलल भयो। यहाँ दुइटा देख, यहाँ दुइटा देख, यो प्यारेलल भयो। भनेपछि चाहिँ अब हजुरहरूले के लेख्नु पर्छ भन्दाखेरि चाहिँ हामीहरूलाई थाहा छ यो र यो प्यारेलल हो, किन थाहा छ यो प्यारेललोग्रामको अपोजिट साइड हो। तर यो अहिले यहाँ फिगरमा नदिएको भएकाले होइन, मैले चाहिँ यहाँ यसमा चाहिँ दुईवटा एरो दियो होला। हजुरहरूले किताबमै हेर्न सक्नुहुन्छ भने किताबमै हेर्नुहोस्, यो दुईवटा प्यारेलल छ, दुईवटा एरो छ। भनेपछि चाहिँ हामीले एउटा चाहिँ बीसी भेक्टर अनि त्यसपछि एन्ड डिई भेक्टर, यो भनेको चाहिँ दुईवटा प्यारेलल लाइक भेक्टर भयो। त्यसपछि हामीले अर्को चाहिँ सिबी भेक्टर एन्ड इडी भेक्टर, यो पनि लेख्न मिल्छ। दुईवटा यत्तिकै आइसक्यो। एउटै फिगरबाट दुईवटा आइसक्यो प्यारेलल, एउटा बीसी डिई, एउटा सिबी इडी। यसरी लेख्यो भने दुईवटा आयो लाइक भेक्टर। ल हेर्नुहोस्, अघि चाहिँ लाइक यहाँ हेर्नु भने लाइक प्यारेलल भेक्टर भन्थ्यो, अहिले चाहिँ अनलाइक प्यारेलल भेक्टर भने। भनेपछि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्यारेलल त प्यारेलल तर अनलाइक है। अब यहाँ हेर्नु भने यहाँ तिनवटा दिमाग यस्तो चोट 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 चुकेर बस्यो। त्यसपछि हामीले यो एबी भेक्टर अनि हामीले नर्मल सिचुएसन लेख्दाखेरि चाहिँ एबी लेखेपछि त डिसी लेख्नुपर्ने हो, तर हामीले एन्ड सिडी लेख्यो भने चाहिँ यो अनलाइक प्यारेलल भेक्टर भयो। किन भन्दा चाहिँ यिनीहरूको त रेसियो नै नेगेटिभ छ त। यो यताबाट यतातिर गइरह, यो यतातिर गइरह, यता तलतिर गइरह एबी लेख्यो भने एबी भेक्टरको डिरेक्सन अनि चाहिँ तलतिर ह, तर सिडीको चाहिँ माथितिर ह। सिडीको माथितिर गयो, एबीको तलतिर गयो। भनेपछि चाहिँ अनलाइक प्यारेलल भेक्टर भयो। प्यारेलल त छ, प्यारेलल छ तर डिरेक्सन उल्टो छ। भनेपछि यसको चाहिँ के अरे यसलाई चाहिँ अनलाइक प्यारेलल भेक्टर भनिन्छ। अब हामीहरूले यदि यसलाई बिए भेक्टर लेख्यो भने है, बिए भेक्टर लेख्यो भने यसको अनलाइक प्यारेलल भेक्टर भनेको चाहिँ डिसी हुन्छ, डिसी भेक्टर हुन्छ। यसरी हामीले यो 7 नम्बर पनि सकायौँ है, सकाएन त्यसका बाद। वाट टाइप अफ भेक्टर्स आर एडी भेक्टर एन्ड बिसी भेक्टर। क्वेसनमा हेरौँ है त, एडी भेक्टर कहाँ छ, एडी भेक्टर अनि बिसी भेक्टर। वाट टाइप अफ के भन्छ यहाँ, भेक्टर्स आर एडी भेक्टर एन्ड बिसी भेक्टर। कस्तो भेक्टर हो भन्दाखेरि चाहिँ यिनीहरू छ होइन। यहाँ हामीले यहीँ हेऱ्यो भने मैले यहाँ बनाइसकेँ, यो चाहिँ के अरे लाइक प्यारेलल भयो। किन भन्दा चाहिँ यहाँ के भने एडी भेक्टर र बिसी भेक्टर भने होइन। एडी यतापट्टि गइरह यसको डिरेक्सन, त्यसपछि बिसी यतापट्टि गइरह, लाइक प्यारेलल भयो। एउटै डिरेक्सन भएपछि लाइक प्यारेलल भयो, एउटा लाइक प्यारेलल।
एउटा लाइक प्यारल भयो यसको। त्यसपछि अर्को के भयो, अर्को चाहिँ इक्वल छ। किन भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ प्यारेलेलोग्रामको प्रोपर्टिज भनेको चाहिँ अपोजिट साइड चाहिँ प्यारल र इक्वल हुन्छ भनेपछि यसको यो लेन्थलाई म्याग्निट्युड भन्छ। यहाँदेखि यहाँसम्मको म्याग्निट्युड भनेको चाहिँ योसँग इक्वल हुन्छ भनेपछि यसको एडीको म्याग्निट्युड, एडी भेक्टरको म्याग्निट्युड र बीसीको म्याग्निट्युडलाई यसरी लेखिन्छ। यो चाहिँ इक्वल हुन्छ है। भनेपछि लाइक प्यारल पनि भयो अनि इक्वल भेक्टर। भनेपछि लाइक प्यारल भेक्टर भयो अनि इक्वल भेक्टर भयो। यसको दुईवटा के आयो भने त एन्सर। भनेपछि दुईवटा लेख्दै हुन्छ। त्यसपछि 8 नम्बरमा जाउँ अब। ल मैले अब 8को चाहिँ ए मात्र गरिदिन्छु। अब हजुरहरूलाई भनेर मैले यहाँ अघि एकछिन पज गरेर यहाँ मिहिनेत गरिसकेँ। अब यति धेरै मिहिनेत गरेको मैले होइन, यहाँ बिग्रियो। त्यही भएर यसो हजुरहरूले नि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो यत्रो धेरै मिहिनेतको लागि। ल सुरु गरिहालौँ। हाम्रो यहाँ क्वेसनले नै दिएको छ, यहाँ ए को भ्यालु, बी को भ्यालु, सी को भ्यालु अनि डी को भ्यालु चाहिँ भेटाउनु भनेछ। अनि त्यसै हामीले यहाँ सुरुमा चाहिँ हामीले एबी भेक्टरको हामीले एलाई चाहिँ x1 y1 x2 y2, बीलाई चाहिँ x2 y2 मानेर अनि हामीले चाहिँ x2 - x1 y2 - y1 गरेर यहाँ सुरुमा चाहिँ एबी भेक्टरको हामीले भ्यालु निकाल्यो -1 -3। त्यसै सिडीको चाहिँ हामीले यहाँ x को भ्यालु नराखिकन यहाँ बिग्रियो, यसलाई इग्नोर गर्नुहोस्। त्यसपछि हामीले यहाँ x को भ्यालु नराखिकन होइन यहाँ भयो राख्ने, त्यही भेटाउनुको लागि यस्तो गरेर राखिदिएको। त्यसै एकोर्डिङ टु द क्वेसन हामीले यहाँ क्वेसनले के भने भन्दाखेरि चाहिँ एबी भेक्टर इक्वल टु सिडी भेक्टर। हाम्रो यहाँ एबी भेक्टर यो आयो इक्वल टु सिडी भेक्टर भनेको यो छ। अब एबी भेक्टर इक्वल टु सिडी भेक्टर गरे नि हाम्रो म्याट्रिक्समा आउँछ यो र यो आउँछ। म्याट्रिक्समा भन्दा नि त्यही के भन्छ कुनै पेयर जस्तै भनौँ न, होइन अर्डर पेयर तर कोलुम पेयर त्यस्तै जे भयो नि हामीले यहाँ ल्यायौँ, यस्तो गरेर ल्यायौँ। ल माथिको इक्वेटिङ गरिदिने, इक्वेटिङ द एलिमेन्ट्स -1 इक्वल टु x -2 यहाँको यसको यस्तो गरेर हामीले भ्यालु निकाल्थ्यो। अनि -1 इक्वल टु यो गरौँ अनि यो यस्तो गरेर यसको नि भ्यालु निकालौँ अनि x को नि भ्यालु 1 आउँछ, y को नि भ्यालु 1 आउँछ। अब हामीले यहाँ हेऱ्यो भने राम्रोसँग हेऱ्यो भने डी को भ्यालु के छ, x र y छ। अब x र y हाम्रो निक्लियो, x र y दुइटै 1 छ। डी को भ्यालु पनि के भयो 1 1 आयो। पोजिसन अफ डी इज 1 1। सकियो। यति मात्र 8 नम्बर एकदम सजिलो छ। अब जाऊँ 9 नम्बरमा। 9 नम्बरमा यसो हेऱ्यो भने अब मैले चाहिँ कुन गरिदिन्छु भन्दाखेरि चाहिँ एउटा मात्र गरिदिन्छु, सब सेम छ है। त्यसो भने हामीले अब सुरुमा चाहिँ 9 को ए नै गरौँ। त्यसपछि हजुरहरूले बाँकी रहेको आफै ट्राई गर्नुहोस्। आएन भने चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला। मैले चाहिँ जुन आएन त्यसैको बारेमा चाहिँ मैले एउटा भिडियो बनाइदिन्छु। त्यसपछि अनि अब मैले त्यसको चाहिँ अब सल्भ गरेको भिडियो बनाइदिन्छु ल, होइन अनि युट्युबमा अपलोड गरिदिन्छु। त्यसपछि 9 को एमा के छ भन्दाखेरि चाहिँ ल मैले सुरुमा गरेर त्यसपछि हजुरहरूले बुझाइदिन्छु है त। सुरुमा चाहिँ हामीले 9 नम्बरको क्वेसन बुझ्नुपर्छ। सो द्याट द फलोइङ पेयर अफ भेक्टर्स आर प्यारल देखाउनुको लागि चाहिँ हामीले सुरुमा चाहिँ तिनीहरूको डिरेक्सन निकाल्नुपर्छ। डिरेक्सन निकालेर हामीले तिनीहरू प्यारल देखाउनु मिल्छ। किन भन्दाखेरि चाहिँ अब मानौँ एउटा गाडी छ, त्यो पनि एउटै डिरेक्सनमा गइरह अनि अर्को गाडी छ त्यो पनि एउटै डिरेक्सनमा गइरह भनेपछि तिनीहरू दुइटा प्यारल भयो कि भएन? भयो नि। यदि के अरे एउटा गाडी चाहिँ नर्थतिर गइरह तर अर्को गाडी चाहिँ साउथतिर गइरह होइन, नर्थ र साउथ, तिनीहरूको चाहिँ डिरेक्सन एउटै भएन नि त, त्यही भएर तिनीहरू प्यारल भएन। अन्त त्यो पनि चेन्ज अफ क्वेसन होइन, यो नर्थ र साउथ नलिउँ, नर्थ र अब इस्ट हो कि यतापट्टि वेस्ट थाहा भएन मलाई। आई एम भेरी नट गुड विथ देयर डाइरेक्सन। ओके, त्यसपछि यहाँ एउटा गाडी चाहिँ नर्थतिर गइरह, एउटा गाडी चाहिँ मोडेर इस्टतिर गइदियो। तिनीहरू दुइटाको डाइरेक्सन पनि इक्वल छैन र तिनीहरू हेर्दाखेरि नि प्यारल छैन भनेपछि यिनीहरूको प्यारल पनि भएन, डाइरेक्सन पनि इक्वल भएन। अब यिनीहरूको यो चाहिँ नर्थतिर दुइटै गयो, नर्थतिर गयो भने चाहिँ तिनीहरूको डाइरेक्सन इक्वल भएपछि त हामीले अफकोर्स तिनीहरू चाहिँ प्यारलै हुन्छ है। अघि नैको यसो यिनीहरूलाई चाहिँ यसो बिर्सिदिनु होला, यही मात्र बुझ्नुहोस्। डाइरेक्सन इक्वल भयो भने प्यारल हुन्छ।
एक्स्ट्रा कुरा केही बुझ्नु पर्दैन। सुरुमा चाहिँ डाइरेक्सन निकाल्ने फर्मुला चाहिँ हामीहरूलाई यहाँ यही हो फर्मुला। सुरुमा चाहिँ हामीहरूलाई पी भनेको यति देख 4 5 देख। यो माथिको भनेको चाहिँ एक्स कम्पोनेन्ट भयो, तलको भनेको वाइ कम्पोनेन्ट भयो। त्यसपछि चाहिँ अब हामीले यहाँ डाइरेक्सन अफ पी भेक्टरको चाहिँ हामीले डाइरेक्सन निकाल्दियौँ। 5/4 आयो। यो वाइ कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट, यो चाहिँ फर्मुला नै हो, हजुरले घोक्नै पर्छ, अब बुझे नि हुन्छ होइन। त्यसपछि हामीले पी भेक्टरको चाहिँ हामीहरूको कति आयो 5/4 आयो। त्यसपछि डाइरेक्सन अफ क्यू भेक्टर निकाल्यौँ। क्यू भेक्टरको चाहिँ हामीले अब यहाँ के छ क्यू भेक्टरको, त्यसको बादको के छ खोइ 8 10 छ। यो वाइ कम्पोनेन्ट, यो एक्स कम्पोनेन्ट, वाइ कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट 10/8। अनि त्यसलाई चाहिँ के अरे त्यो काट्दिउँ, अब 2 ले डिभाइड गरिदिउँ। 10/2 भनेको चाहिँ 5 हुन्छ। अनि त्यसपछि 8/2 भनेको चाहिँ 4 हुन्छ। भनेपछि 5/4 आयो। 5/4 आएपछि अनि यो 5/4, यो पनि 5/4। भनेपछि यिनीहरू दुइटाको डिरेक्सन एउटै आयो, यिनीहरू दुइटा प्यारलल भयो। यही हो एन्सर। यो चाहिँ ल्याङ्ग्वेजमा लेख्दाखेरि चाहिँ डाइरेक्सन अफ पी भेक्टर इक्वल टु डाइरेक्सन अफ क्यू भेक्टर, हेन्स पी भेक्टर एन्ड क्यू भेक्टर आर प्यारलल। यति हो, सकियो, सबै सजिलो हो। अब हामीले यसो हेरौँ 10 नम्बरमा यही मेथड युज गरेर हामीले चाहिँ इक्जाम्पल 7मै छ यो, मैले इक्जाम्पल 7मा के देखाएर मैले हजुरलाई बुझाइदिन्छु। एउटै हो, डाइरेक्सन चाहिँ के अरे त्यो इक्वल छ भनेर भनेको है, हाम्रो डाइरेक्सन इक्वल छ। अनि हामीले चाहिँ इक्वल देखाएर चाहिँ हामीले यो पी भेक्टरको चाहिँ पीको चाहिँ भ्यालु निकाल्ने। अब हामीले इक्जाम्पल 7 हेरौँ त यहीँ छ है। यो माथिको चाहिँ अलिक कम्प्लिकेटेड छ, यो केले मल्टिप्लाई गर्नुपर्छ अनि यस्तो यस्तो गर्नुपर्छ, अलि धेरै कम्प्लिकेटेड छ, त्यही भएर मलाई त्यो गर्न मन लागेन। यही छ सजिलो, यही हामीले यस्तो गरे जस्तै गरेर यहाँ पनि सजिलै हो। सुरुमा चाहिँ यसलाई चाहिँ पी भेक्टरको चाहिँ हामीले डाइरेक्सन छैन, पी भेक्टरै लेखे हुन्छ, पी भेक्टर इक्वल टु a/6। यहाँ चाहिँ हाम्रो पी यसको चाहिँ होइन वाइ कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट गरिदिउँ। पी भेक्टरको डाइरेक्सन भनेको चाहिँ a/6 आयो है। त्यसपछि क्यू भेक्टरको -2/3 आयो, -2/3 आयो। त्यसपछि यो इक्वल छ है, a/6 इक्वल टु -2/3 है, क्रस मल्टिप्लाई गरिदियो। अब 6 × 2 12 अनि -3 भनेपछि त अनि 12/-3 गऱ्यो। अनि त्यो 12लाई 3 ले डिभाइड गऱ्यो भने 4 आउँछ, अनि माइनसको -4 आयो। मैले एउटा क्वेसन गरेर देखाएको छु, गएर बुझेन भने मैले चाहिँ यो ए नम्बर सल्भ हानिदिएँ। ए नम्बर मैले सोचेको भन्दा लास्टै सजिलो रहेछ, त्यही भएर है। यसो हेरौँ है त, यहाँ हामीले यतापट्टि तलतिर होइन ए भेक्टर भनेको हामीलाई के दिएछ 1/1 पी दिएछ बाई होइन। त्यसपछि नाउ डिरेक्सन अफ ए भेक्टरको डिरेक्सन हुन्छ चाहिँ वाइ कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट, p/1 भनेको पी नै आयो। त्यसपछि एन्ड बी भेक्टर भनेको चाहिँ हामीलाई 8/4 दियो, के अरे 4 र 8 देखा होइन। एक्स कम्पोनेन्ट 4 अनि वाइ कम्पोनेन्ट 8। अब वाइ कम्पोनेन्ट बाई एक्स कम्पोनेन्ट 8/4 भनेको 2 आयो। अनि त्यसरी हामीले फ्रम क्वेसनमा के देखाउँछ चाहिँ when the pair of vectors are parallel कसरी हुन्छ, डिरेक्सन एउटै भएको बेला भनेपछि हामीले डिरेक्सन निकाल्यो। डिरेक्सन एउटै हो, हामीले यिनीहरूलाई इक्वेट गरिदियो। भनेपछि त इक्वेट गर्दाखेरि चाहिँ ए को डिरेक्सन के छ, ए को डिरेक्सन पी छ, पी राखिदियो। त्यसपछि बी को डिरेक्सन के छ 2 छ, पी इक्वल टु 2 आयो, देयरफोर पी इक्वल टु 2, पी को भ्यालु 2 आयो, सकियो। 10 नम्बर 9 नम्बर 8 नम्बर 7 नम्बर यति मैले गर्दैछु। आई होप यु अल अन्डरस्ट्यान्ड, सबै बुझ्नुभयो होला। ल बाई, अर्को भिडियोसम्म भेटौँला।